सर्वप्रथम परमेश्वरलाई धन्यवाद आदरणीय मण्डली परिवार दाजु दिदी भाइ बहिनी गुरुबा गुरुआमा सम्पूर्णलाई विशेष गरेर मरियम दिदी अनि हाम्रो साठीजना फास्टिङ टिमहरूलाई म कमलाको तर्फबाट उच्च अनि पवित्र यिसुको नाम चाहिँ म सिंह भन्न चाहन्छु यहाँको ट्याम अनुसार चाहिँ यहाँ साँझै छ होइन अब नेपाल त अब बिहान हुने बेला भइसकेको छ नेपालको ट्याम चाहिँ एक बजेर तेतिस मिनट गइसकेको छ भने लेबलाइनको टाइम चाहिँ भर्खरै दस बजेर अडचालिस मिनट गएको छ धन्यवाद मरेम दिदीले मलाई म्यासेज छोडिराख्नु भएको रहेछ बहिनी बाह्र दिनको वचन चाहिँ हजुरले लिएर आउनुहोस् है भन्नुभएको रहेछ अनि दिदीले कल पनि गर्नुभएको रहेछ मैले रिसिभ गर्न सकिनँ है कललाई चाहिँ एकदमै सरी भन्न चाहन्छु अनि सबैजनाले प्रत्येक दिन एकदमै आशिषमय आशिषमय वचनहरू लिएर भएको छ धेरैजनाले भएको छ है हाम्रो परमेश्वरको जिउँदो वचन आजको दिनसम्म एघारौं दिनसम्म आजको एघारौं दिनको वचन चाहिँ हाम्रो बुहारी सुमीले लिएर आउनुभएको एकदमै आशिषमय वचन है एकदमै प्रेमको बारेमा वचन बोल्नु भएको थियो हामीमा प्रेम चाहिँ छैन भने चाहिँ है केही पनि होइन हामीले कोरन्तीको पुस्तक तेह्र अध्यायमा पनि पाउँछौँ होइन हामीले विभिन्न किसिमको भाषाहरू बोले पनि आफ्नो शरीरलाई जलाउनु दिए पनि सबै सम्पत्ति बारी दिए पनि त्यसमा प्रेम छैन भने चाहिँ के अरे के अरे घण्टा र झैँ झ्याइ गर्ने झ्याली मात्रै हुन्छ भन्ने कुराहरू पनि हामीले बुझ्न पाउँछौँ होइन आज धेरै ठाउँमा प्रेम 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 यो नतिको स्वरम् परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्र दिनुभयो होइन अनि त्यस कारणले हामीमा प्रेम चाहिँ एकदमै प्रेम चाहिन्छ प्रभुको प्रेमले प्रेम मण्डली प्रेम परिवार धन्यवाद अनि यो वचन बोल्ने योग्यको ठहरेर दिदीले दिनुभएको छ त्यति वचन बोल्ने पढ्नु जान्ने त म होइन तर पनि परमेश्वरले जति मलाई स्वर्गीय ज्ञान दिनुभएको छ है अनि त्यही अनुसारले चाहिँ परमेश्वरको दिउँदो वचन पढेर राख्नेछु धन्यवाद सम्पूर्णलाई हजुरहरू सबैजना सन्चै आरामै खुशालै हुनुहुन्छ आजको दिनसम्म है बाह्रौं दिनसम्म चाहिँ हामीलाई परमेश्वरले एकदमै सुरक्षित साथ राख्नु भएको छ हामी सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ प्रभुले एकदमै धेरै आशिष पाउनु भएको छ अब सबैजनाले एउटा एउटा चिज चाहिँ यो दिनहरूमा भएको छ परिवर्तन भएको छ होइन सावलबाट चाहिँ पावल चाहिँ परिवर्तन भयो जब चा सावलले चाहिँ कति धेरै मान्छेहरूलाई होइन सुसमाचारी अनि हाम्रो पिँढी दस के अरे नौ अध्यायबाट वचनहरू शीर्षक चाहिँ होइन सावलको चाहिँ जीवन चाहिँ परिवर्तन भएको धेरैजनाले त्यही पुस्तकबाट बोल्नुभयो कतिजनाले अरू और अरू पुस्तकबाट बोल्नुभयो होइन हामीले सुनिराखेको छ हामीले दिनदिनै पढिराखेको छ हामी आशिषित पनि भएको छौँ आमेन हाले लुया सबैजना एकदमै आशिषित हुनुभएको छ है हाम्रो सुनिता बहिनीले पनि एकदमै आशिषमय वचन बोल्नु भयो हाम्रो फतमा आमाले मरियम दिदीले हाम्रो निता बहिनीले अनि हाम्रो नेपालबाट आउनुभएको बहिनीको नाउँ चाहिँ मलाई थाहा भएन है अनि हिजोको दिनमा पनि हाम्रो आदरणीय बहिनी है सारा राईले बहिनीले एकदमै मिठो वचन लिएर आउनुभएको थियो अनि हाम्रो निर्मला बहिनीले पनि है एकदमै आशिषमय वचनहरू गवाई समेत सबैजनाले गवाई आफूले पाएको गवाई सुमिता बहिनी पनि गवाईहरू राखेर होइन परमेश्वरले दिनुभएको आशिष होइन यति धेरै हामी आशिषित हुन्छौँ कि हामी यति धेरै शक्तिशाली हुन्छौँ कि प्रभुमा है भनेर साध्य नै छैन होइन त्यसको त्यही छैन अनि यति धेरै आशिषित भइरहेको छु म पनि यो दिनहरूमा परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु आज प्रभुको कारणले नै यहाँ छु प्रिय मण्डली परिवार जहिले बान पनि भन्थे मलाई प्रभुले नचुन्नु भएको भए सायद म यो संसारमा रहँदा पनि रहन्थेन होला मेरो हड्डी पनि हुँदैन थियो होला मेरो जीवन कस्तो थियो मेरो परमेश्वरलाई थाहा छ र म आफैलाई थाहा छ होइन मैले मान्छेलाई भनिरहनु पर्दैन किनकि परमेश्वरले देख्नु भएको छ मेरो आवाजहरू मेरो बोलीहरू सबै ेशलाई थाहा छ आमेन हाले लु साउल चाहिँ कसरी पावल भएर परिवर्तन पहिला चाहिँ त्यसले यति धेरै है दमकसमा गएर सभा घरहरूको हाकिमहरूको त्यसबाट पनि त्यसले पुर्जी पाएको थियो होइन त्यसले एउटा अधिकार पाएको थियो सब पहिला त्यसले चाहिँ बाँधेर लगेर हेर सल्यम लगाएर कैदा गरेर ल्याए त जब परमेश्वर चाहिँ त्यसको उपस्थितमा चाहिँ त्यो बाटो गइराखेको यात्रामा चाहिँ परमेश्वर आउनु भयो होइन जब परमेश्वर आउनु भएपछि त्यहाँदेखि चाहिँ तेस्रो के अरे साहुल गरेर परमेश्वरको जमक भेट हुने बेलामा चाहिँ होइन त्यहाँ भुइँमा लटेको कुराहरू प्रभु आउनु भएको भन्ने कुरोहरू पनि त्यसलाई थाहा छ होइन धन्यवाद परमेश्वरलाई अनि म वचन चाहिँ आज मैले पिरियडको पुस्तकबाट ल्याएको छुइनँ मण्डली परिवार म चाहिँ के अरे लुकाको पुस्तकबाट ल्याउँछु अनि लुकाको उन्नाइस अध्यायमा के छ भन्ने कुराहरू था हजुरलाई था थाहा नै छ होइन आज चाहिँ जखयस भन्नेले पनि उसले चाहिँ नयाँ जीवन पाएको छ नि त एउटा होइन परमेश्वरबाट एउटा परिवर्तनको जीवन पाएको छ जसरी सावलले चाहिँ अब अरूहरूलाई बाँधेर लगेर चाहिँ यसो गर्छु उसो गर्छु भनेर पाएको थियो भने उसले चाहिँ एउटा होइन कर उठाउने एउटाबाट चाहिँ उसले चाहिँ छुटकारा पाएको छ होइन आज परमेश्वरले यति धेरै उसले हेर्नु चाहेको कारणले उसले देख्नु चाहेको कारणले चाहिँ त्यो अन्जेरीको बोर्डमाथि चढेको कारणले चाहिँ परमेश्वरले चाहिँ ओर्लिएर आइज भनेको कुरोहरू हामी पाउँछौँ आमेन हाल लुया परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण हाम्रो साठीजना दिदी दाजु भाइ बहिनी अङ्कल एन्टी जो जति हुनुहुन्छ दिदी अनि आमा सम्पूर्णलाई फेरि पनि म कमलाको तर्फबाट जय मसी भन्न चाहन्छु म हाल लेब्लाइनमा छु मेरो घर काठमाडौँ नेपाल हो भनेर मैले पहिल्यै भनिसकेँ मेरो मण्डली चाहिँ नेपाल बाइबल मण्डली कुसुन्टी हो परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको सबै कुराबाट प्रार्थना गरेर यो वचनहरू पढेर म राख्नेछु हजुरहरूलाई थाहा छ होइन आज परमेश्वरले दिनुभएको वचन जब हामी पढ्छौ हामी जसरी हामी बिहान एक छाक खान्छौँ दिउँसो पनि खान्छौँ बेलुका पनि खान्छौँ तिन छाक खान्छौँ भने हामीले जस्तै भए पनि तिन अध्याय बाइबल त हामीले अध्ययन गर्नु नै पर्छ होइन अब यो हामीले मतीको पुस्तकमा लुगाको पुस्तकमा हेऱ्यो भने पनि होइन रोटीले मात्रै मान्छे बाँध्दैन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनद्वारा मात्रै हामी चाहिँ के अरे जीवित रहन्छौँ भनेर होइन चार अध्यायमा हामीले पाउँछौँ परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् प्रार्थना गर्नेछु सर्वशक्तिमान दयालु कृपालु परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु जुन वचन म पढ्नेछु प्रभु तपाईँले मलाई प्रभु त्यसको गहिराईमा लैजानुभएको प्रभु मलाई पढ्न आउँदैन म जान्दिनँ बुझ्दिनँ प्रभु तपाईँले सिकाउनु भएको याकुबेको पाँच पढन अनुसार प्रभु हो प्रभु स्वर्गीय ज्ञान बुद्धि दिनुभएको एरिमा तेत्तिसको तिन पढन सरमा एकको नौ पढ्नु अनुसार प्रभु लुगा बाह्रको बाह्र पढ्नु सर दसको बिस पढन अनुसार प्रभु धन्यवाद छ परमेश्वर तपाईँले सहायता गर्नुभएको सुन्ने र सुन् मा तपाईँ रहनुभएको बोल्नेमा तपाईँ रहनुभएको प्रभु मैले त्यसको व्याख्या गर्नु जान्दिनँ होला बुझ्दिनँ होला प्रभु तपाईँले सिकाउनुभएको तपाईँले भन्नुभएको छ प्रभु हो प्रभु यसु तलाई बुद्धिको अभाव खाँचो छ भने माग नजर गर्न दिनुहुने परमेश्वर तपाईँ हुन्छ धन्यवाद छ प्रभु सबै कुरा तपाईँको हातमा सुम्किँदै बिम्ती प्रार्थना गर्दै आशीष अङ्गमा छ प्रेम गर्ने यसु प्रभुको नाउँमा आमेन हाले लो परमेशलाई धन्यवाद मैले लुका उन्नाइस अध्यायबाट उन्नाइसको एकदेखि के अरे दस पटस दस पटसम्म ल्याएको छु हजुरहरूलाई थाहा छ हजुरहरूले धेरै पढ्नुभएको वचन हो म पनि धेरै पढ्छु है तर मैले चाहिँ पढेको छुइनँ किनकि मेरो पढाइ छैन मेरो स्कुल छैन तर पनि मैले यो जीवनको मलमा दुई कति पन्ध्रदेखि मैले सङ्गति पाएको अनलाइन सङ्गति अनि त्यहाँबाट नै मैले यो परमेश्वरको जिउँदो वचनहरू अनि सिक्ने मौकाहरू पाएको छु मण्डली परिवार है पढ्ने मौका पाएको छु अनि धन्यवाद परमेश्वरलाई विशेष गरेर अनि मरियम दिदी सम्पूर्णलाई धन्यवाद आउनु हामी लुका उन्नाइस अध्यायमा चाहिँ यहाँ भन्नुभएको छ कर उठाउने जखयास भनेर होइन अनि यसो एरि होममा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो अरे एरि होममा चाहिँ परमेश्वर जाँदै हुनुहुन्थ्यो होइन जाँदै हुनुहुन्थ्यो दुईमा त्यहाँ जखास नाउँ भएका एकजना मानिस थिए तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए जब संसारसँग चाहिँ कर उठाउने बेलामा चाहिँ अब बेसी बेसी पनि उठाउँछ त्यसले होइन त्यो बेसी उठाएको कारणले त्यो धनी भएको थियो एकदमै तर हाम्रो परमेश्वरले चाहिँ त्यो कुराहरू चाहिँ रुचाउनु हुन संसारको गल्ती गरेर ठकेर झुट बोलेर ढाँटेर लिएको कुराहरू चाहिँ त्यसमा आशिष रहँदैन परमेश्वरलाई धन्यवाद अनि प्रमुख मानिस थियो त्यस ठाउँमा होइन त्यो को तिनमा यसो कु हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे तर पुको भएका हुनाले भिडले गर्दा तिनीले देख्न सकेनन् दे त्यो पुर्को थियो सानो मान्छे भएकोले हेर्न त उसले धेरै चाहना गरेको थियो परमेश्वर चाहिँ को हुनुहुँदो रहेछ कस्तो हुनुहुँदो रहेछ म हेर्नेछु भनेर चाहिँ उहाँले चाहना गरेको कारणले परमेश्वरले चाहिँ है त्यसलाई चाहिँ ओर्ले राइज भनेको कुरा हामी तल पढ्दै गयो भने थाहा पाउँछ चारमा तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडे एउटा अन्जिरको रुखमा चढे किनकि यसो त्यही बाटो भएर जान लाग्नु भएको थियो हालै लो या त्यतिखेरको टाइममा त्यो अन्जिरको रुखमा सायद काँडाहरू हुन्छ होला होइन लुगा पनि कस्तो लगाएको थियो होला पुर्को मान्छेले न हाफ लुगा लगाएको थियो न फुल लुगा लगाएको थियो थे न त्यसमा टेक्नी हाँग थियो कि थिएन हो न सुर्काँदै माथि पुगे कति घाउ चोट लाग्यो होला किनकि उसले हेर्ने आँट गरेको कारणले होइन अनि पुर्को भएको कारणले अन्जेरको थिए चढेर चाहिँ को हुँदो रहेछ आज हामीले पनि परमेश्वरलाई को हुँदो हुँदो रहेछ भनेर चाहिँ हामीले उहाँलाई हेर्ने एउटा होइन हामीले सपनामा भिजनमा कहिले आमान्य सामान्य देखिराखेको हुन्छ होइन परमेश्वरलाई अनि मैले चाहिँ आमान्य सामान्य देखेको छुइनँ परमेश्वरलाई म प्रार्थनामा देख्छु म के अरे सुति बेलामा सपनामा देख्छु है परमेश्वरलाई अनि उहाँको अङ्गालामा टाँसेर बसेको देख्छु त्यो चाहिँ म देख्छु तर मैले आमान्य छ चाहिँ मैले देखेको छुइनँ परमेश्वरलाई परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् प्रभुलाई प्रशंसा भएको होस् है आज उसले हेर्ने विचार गरेर अघि अघि दौडेर गएको छ आज संसारको कुरा छोडेर प्रेम मण्डली हामी पनि परमेश्वरलाई हेर्ने अनि चाहना गऱ्यौँ भने चाहिँ सबै कुरा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ आमेन हाले लोया आज पुर्को हाम्रो ठाउँमा पनि हामी कुनै ठाउँमा पुर्को भइराखेको थियो होला कुनै ठाउँमा हामीले कुनै बेला हामीले गल्ती भुल गरिराखेको होला तर हाम्रो गल्ती भुललाई हामी है जस्तो भएर होइन पावल जस्तो भएर परिवर्तन भएर हामी जिउन सकौँ आमेन हाले लोया हामी चाहिँ देखिनु पर्छ मान्छेले हेर्ने बेलामा हामी चाहिँ चिनिनु पर्छ हामी देखाउँदै म चाहिँ यो है म कमला चाहिँ पहिला यस्तो थियो पहिला पनि मैले अब होइन हाम्रो त अब झन् नियरको घरमा झन्झा रक्सी बनाउनु पर्ने खाने पिउने सबै गर्थे होइन आज त्यति बेलाको कमाला र अहिलेको कमालामा धेरै फरक छ होइन धेरै फरक छ चा। हामी चाहिँ फरक फरकिनुपर्छ हामी चा, चाहिँ साँच्ची नै परमेश्वरमा भएर चाहिँ हामी नयाँ हुनुपर्छ परिवर्तन हुनुपर्छ मान्छेले देख्ने बेलामा पनि है ओहो पहिलाको कमाला र अहिलेको कमालामा कति परिवर्तन आयो होइन पहिला पनि घिनलाग्दो काम गरिरहेको थियो बेविचार गरिरहेको गर थियो हत्या हिंसा गरिरहेको थियो झुट बोलिरहेको थियो ढाँटेको थियो चोरेको थियो अनि अहिले पनि त्यही काम गरिरह्यो भने त हाम्रो जीवन कसरी देखिने र मान्छेले कसरी हामी परिवर्तन हुने र होइन तर त्यो कुराहरू चाहिँ छाडेर हामीले परमेश्वरमा जिउनु पर्छ आज हालै लु त्यति बेलाको कमाला र अहिलेको कमालामा मलाई धेरै कुरा म दुई हजार दुई हजार सोह्र एकदेखि मैले सबै कुरा त्यागेर सबै कुरा छोडेर मैले चाहिँ परमेश्वरमा जिउन थाले अहिले पनि कतिपय कुराहरू गल्ती भूल होला होइन अन्जानमा गरिन्छ गल्ती भुल मान्छे हो संसारमा छु शरीरमा छु बोल्नेबाट चुकेको हुन्छ हेर्नेबाट चुकेको हुन्छ होइन अनि त्यसमा चाहिँ हामीले घरिघरि चाहिँ हामी क्षमा मागेर परमेश्वरको चरणमा जान सकौं आमेन हाले लुया त्यही भने अघि अघि दौडेर एउटा अन्जेरको रुखमा चढे किनकि येसु त्यही बाटो भएर जान लाग्नु भएको थियो भनेर भन्नुभएछ पाँचमा जब येसु त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो ए जख या चाँडो ओर्लिएर आऊ किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ कति मिठो वचन है परमेश्वरले उहाँलाई गाह्रो गरेर माथि राख्नु भएन आमान्य सामान्य हेर्ने देख्ने मौका अनि उहाँलाई अँगाल्ने मौका परमेश्वरले दिनुभएको छ झट्टवटले राइज है त माथि नबस् हामीलाई पनि परमेश्वरले ए छोरा ए छोरी आइज आइजा आइजा भनेर बोलाउनुहुन्छ तर हामी चाहिँ अट्ठेरी भएर हिँड्छौँ पेमण्डली धेरैचोटि म पनि अट्ठेरी भएर हिँडेँ धेरैचोटि पर मेश्वरलाई मैले दुःख दिएँ धेरैचोटि बारम्बार परमेश्वरलाई मैले क्रुसमा टागेँ दु ख दिएँ हेर्नेबाट चुकेँ खानेबाट चुकेँ बोल्नेबाट चुकेँ तर दुई हजार सोह्रदेखि चाहिँ मैले सबै कुरा त्यागेर परमेश्वरमा जीवन जिएको छु परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा प्रभुलाई प्रशंसा भएको हो छमा तिनी झट्टै ओर्लेर आएर अनि खुसी साथ उहाँको संस्कार गरे भन्नुभयो एकदमै खुसी भएर है खुसी भएर आएको छ उता तल परमेश्वरले त मलाई बोलाउनु भयो म त माथि रुखमा गएर चढेको थिएँ शरीरमा पनि घाउचोट लाग्यो होला खुट्टातिर बिज्यो होला कहाँ कत्ला के के भयो भयो नि तर पनि हतार हतार तल ओर्लेर आएर चाहिँ के गरेको छ त त्यसले है एकदमै खुसी भएर परमेश्वरलाई संस्कार गरेको कुरोहरू हामी पाउँछौँ झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको संस्कार गरे साथमा जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे उनी पापीको घरमा पाउन लाग्न गए हाले लु या हामी त्यतिखेर पापी थियो त नि होइन हाम्रो परमेश्वरले हामीलाई खोज्दै आउनु भयो नि त म पापी थिएँ म दुष्ट थिएँ म मा घिनलाग्दो मान्छे थिएँ काम नलाग्ने मान्छे थिएँ होइन तर परमेश्वरमा आएर आज एकदमै शक्तिशाली छोरी परमेश्वरले बनाउनु भएको छ हामी हामी सबैजना यसै गरेर शक्तिशाली बन्न सकौँ हाल लो या आज देखिनुपर्छ मान्छेले भन्नुपर्छ होइन आठमा जखियासले खराब भएर प्रभुलाई भने प्रभु हेर्नुहोस् म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिनेछु रे हाले लु कोहीबाट अन्यपूर्वक केही लिएको छु भने म त्यसको चार गुना फिर्ता गरिदिनेछु भनेर भन्नुभएको छ हालै लु है परमेश्वरलाई हामीले पनि बन त्यसो भन्नु सक्नुपर्छ प्रिय मण्डली परिवार आज कसैबाट हामीले पनि केही गल्ती भुल गरेर लिएको छ ढाँटेको छ त्यस्तो गरेको छ छल गरेको छ भने मैले अन्जानमा गरेको रहेछु प्रभु यो म फिर्ता गर्नेछु त्यसमा थपेर पनि अझ दिनेछु भनेर हामीले पनि भन्नुपर्छ आमा हाले लु या परमेश्वरलाई धन्य चार गुणा फिर्ता गरिदिन्छु मान्छेले लिइसके कहाँबाट दिन्छ र होइन मैले घर बनाइसकेँ मेरो परिवारलाई सुन चाँदी बनाइदिइसकेँ मैले यो गरेँ जग्गा किनेँ अब पैसा त सिद्धि कहाँबाट मैले फिर्ता तर पनि उसले चाहिँ खराब भएर चार गुणा फिर्ता गरिदिने भनेर भन्नुभएको छ मेन तपाईँ यसोले तिनलाई भन्नुभयो नौमा तपाईँ यसोले तिनलाई भन्नुभयो आज यस घरमा मुक्ति आएको छ किनकि यिनी पनि अभ्रामका छोरा हुन् आज छोरालाई मात्रै भन्नुभएको होइन प्रेम हामी छोरीहरूलाई पनि भन्नुभएको है परमेश्वरले यो छोराहरूलाई मात्रै भन्दोरहेछ हामी छोरीहरूलाई त नभन्दोरहेछ भनेर होइन छोरा छोरी एउटै बनाउनु भएको छ परमेश्वरले आमेन हाले लु दसमा किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो आमेन हामी हराएको थियौँ त्यो दिनहरूमा है म चाहिँ हराइरहेको थिएँ प्रेम मण्डली परिवार संसारमा हराइरहेको थियो एकदम दुःख थियो एकदम कष्ट थियो है अनि मेरो सहारामा कोही पनि थिएन तर प्रभु एउटा चाहिँ हुनु त रहेछ संसारमा कति धेरै व्रत बसे कति धेरै पूजा आजा गरे है केहीले पनि मलाई केही कुरा गर्नु जब मैले परमेश्वरमा विश्वास गर्न सके प्रभुले मलाई खोज्दै आउनुभयो मैले त खोज्दै गएन मलाई त थाहा थिएन प्रभु ले मला था कुरा को हुनुहुन्छ भन्ने कुराहरू यति धेरै मेरो छोरीको माध्यमबाट मैले परमेश्वरमा विश्वास गर्न पाएँ मेरो चाहिँ सबै परिवारकोमा हुनुहुन्छ छोरा छोरी बुहारी है अनि म ब्रह्म हुनुहुन्छ आज परमेश्वरले अनन्त जीवन दिनुभएको छामेन हालै लोया पवित्र आत्माको भरिपूर्णमा परमेश्वरलाई हामी सदा सर्वदा धन्यवाद दिनेछु परमेश्वरलाई महिमा र परमेश्वरलाई प्रशंसा आज जखया जस्तै सावल जस्तै हामी परिवर्तन हुन सकौं प्रेय मण्डली परिवार हालै लोया परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् परमेश्वरलाई हामीले के अरे दोस्रो कोर्न दि नौ अध्यायको नौदेखि दससम्म पढौँ भने यही कुराहरू परमेश्वरले भन्नुभएको छ होइन यसरी लेखिएको छ जो उसले छर्छ र थार गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदय रहिरहन्छ आज हामीले दिनु पनि पर्नु पर्ने कुराहरू छर्नु पनि पर्ने कुराहरू होइन आफूसँग मात्रै कुमलेर राख्नु जसले चाहिँ होइन चा, दिन्छ धेरै दिन्छ चा, उसलाई चाहिँ परमेश्वरले आशीर्ष दिनुहुन्छ होइन छर्नेलाई बिउ दिने भोजन दिने परमेश्वरले के हामी त आज कमाउनु सकेको छ कमाइरहेको छ खाइरहेको तर हामी भन्दा धेरै दुखी दुःख दुःख पाएको मान्छेहरू कति हुनुहुन्छ खान नपाएको लाउनु नपाएको रोडतिर बसिरहेको धेरै मान्छे हुनुहुन्छ प्रेय परिवार आज नेपालमा मात्रै होइन विदेशमा पनि जताततै गए पनि है आज एकदमै हात फैलिएर मागिराखेको चाहिँ हामीले कति देख्छौ तर परमेश्वरले हाम्रो हात कहिले पनि तल पार्नुहुन्न हामी सदा सर्वदा हाम्रोमा हात चाहिँ माथि पारिदिनु भएको छ चा। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गर्नुहुनेछ अनि तिमीहरूका धार्मिकताको अनि धार्मिकताको फसला बढ़ाउनुहुनेछ भनेर हामीले दश पदमा पाउँछौँ होइन कोरन्ती दोस्रो कोरन्ती नौको दश पदमा हामीले कुराहरू पाउँछौं आज छर्नेलाई पनि बिउ दिनुहुन्छ होइन हाल लु यहाँ परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् प्रभुलाई प्रशंसा भएको होस् हामीले एक थेस्लो निक पाँचदेखि हामीले सोह्र सत्र अठार उन्नाइस पटसम्म पर्यौं भने एकदमै आशिषमय वचन छ अनि सबैजनालाई मुखस्तै भएको वचनहरू होला सायद होइन मलाई चाहिँ त्यति धेरै हुँदैन किनकि मैले पढ्नु जान्दिनँ मेरो स्कुल छैन भनेर म जहिले पनि भन्छु सधैँ आनन्दित हौ होइन सधैँ आनन्दित हौ सबै परिस्थितिमा धन्यवाद देऊ किनकि क्रिस यस्तोमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ स्वरूप सोह्र सत्र अठारमा होइन साँच्ची नै परमेश्वरलाई सधैँ आनन्दित रहनु पर्ने कुराहरू छ सबै परिस्थितिमा पनि हामी चाहिँ है परिस्थितिमा पनि धन्यवाद देऊ किनकि क्रिस येसुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर चाहिँ भन्नुभएको छ आज परमेश्वरको इच्छामा हामी हिँड्न सकौं चल्न सकौं डोर्याउन सकौं प्रेय मण्डली परिवार हाले लो या परमेश्वरलाई महिमा भएको साँच्ची नै पवित्र आत्मालाई ननिभावाउ भनेर पनि भन्नुभएको छ हामीले होइन उन्नाइस पटतिर आएर पढौँ भने जब हामीमा पवित्र आत्मा हुन्छ हामी सबै थोक गर्न सक्छौँ जब हामीसँग त्यो कुराहरू हुँदैन हामी केही पनि गर्न सक्दैन प्रेम परिवार धेरै कुराहरू मैले सोचेँ है धेरै कुराहरू म विचार गर्छु प्रभु आज म मा यस्तो मान्छेलाई तपाईँले चुन्नुभयो काम नलाग्ने मान्छे सबैले घिणा गरेको फालेको मान्छे थुकेको मान्छे घिणा गरेको मान्छेलाई पनि तपाईँले प्रभु संसारको मान्छेले शिरदेखि खुट्टासम्म हेरेर थुक्थे तर तपाईँले मलाई अङ्गालोमा बोलाउनु भयो प्रभु भनेर म परमेश्वरसँग यति धेरै म धन्यवाद दिन्छु परमेश्वरलाई धन्यवाद आज यो दिनहरू हेर्ने मौका दिनुभएको छ यसरी प्रभुको छोराछोरीसँग बसेर संगति गर्नु पाएको छु आफ्नो दुःख सुखको कुराहरू बाँड्नु पाएको छु आफूले पाएको आशिषहरू पनि यसरी राख्नु पाएको छु हामी हामीले आम यहाँको तीन अध्यायको हामीले चारदेखि हामीले तल छ पटसम्म छ सातसम्म छसम्म पर्यो भने त्यही कुराहरू छ होइन परमेश्वरलाई धन्यवाद यहाँनिर चार पटमा याकुब तिनको चारपरमा के भन्नुभएको छ हेर त जहाँहरू जो चाहिँ तेज हावाले चल्दछ ती ठुला ठुला भए तापनि एउटा सानो पतरद्वारा कर्णदासले आफ्नो अनुसार जता मन पराउँछ त्यतै लान्छ भनेर भन्नुभएको छ होइन साथी नै त्यो पानी माथि हिँड्ने जाँच चाहिँ एउटा सानो दाउराको टुक्राले एउटा यता उता चाल्दा चाल्दा चाल्दा, चाल्दा, चाल्दा त्यत्रो समुन्द्र है घुमाएर पनि आफूलाई जुन ठाउँसम्म पुग्नु पर्ने त्यो ठाउँसम्म पुर्याएर फेरि पनि हामीलाई त्यही ठाउँमा ल्याइदिनुहुन्छ आमेन अहिले चाहिँ धेरै ठाउँमा अब पेट्रोलहरू केहरू राखेर रा चलाउँछ होइन तर सानो सानो जाँचहरू त अझै पनि त्यसै गरेर चलिराखेको छ हाले लुया पाँचमा त्यस्तो जिब्रो हामीले पाँच पटमा परौँ भने त्यस्तै जिब्रो पनि एउटा सानो अङ्गा भएर ठुला ठुला कुराको अभिमान गर्दछ भनेर भन्छ हेर एउटा सानो आगोको छिल्काले ठूलो वन पनि सुहा पार्दछ छमा जिब्रो पनि एउटा आगो नै हो त्यो शरीरका अङ्गाहरूमध्ये अझर्मको एउटा दुनिया नै दुनिया नै हो भनेर भन्नुभएको छ है यहाँ कसले फोन गरिराखेको छ मलाई साँच्ची नै जिब्रो पनि जिब्रो पनि एउटा आगो नै हो भनेर भन्दैछ यो शरीरका अङ्गहरू मात्रै अधर्मको एउटा दुनिया नै हो अरे है साँच्ची नै हाम्रो जिब्रोलाई चाहिँ एकदमै हामीले बसमा राख्नु पर्ने कुराहरू छ है हाम्रो मलेसियाबाट भाइले फोन गर्नुभएको रहेछ अनि हाम्रो जिब्रोलाई चाहिँ एकदमै हामीले लगाम लगाउनु पर्ने कुराहरू छ होइन आज यो जिब्रोले गर्दामा जे पनि हुनसक्छ राम्रो कुरा पनि बोल्छ नराम्रो कुरा पनि बोल्छ जिब्रोले होइन आज जिब्रोलाई चाहिँ एकदमै हामीले बसमा राख्नुपर्ने एउटा अधर्मको एउटा दुनियाँ नै हो भन्नुपर्छ यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ नरकको आगोमा त्यो जल्छ रे हेर्नु त आज नरकको आगोमा जल्ने सम्म गरेर यो जिब्रोले चाहिँ हामीलाई यसरी पुराइदिन्छ प्रेम मण्डली परिवार त्यही भएर हामी है आज परमेश्वरमा भएर एकदमै हामी जिउन सकौं परमेश्वरमा रहन सकौं एकाअर्कालाई प्रेम गरौं परमेश्वरको प्रेमले होइन परमेश्वरको आज्ञाहरू हामीले पालना गरौं मानौं परमेश्वरको छोराछोरीले के भन्नुहुन्छ होइन हामीले त्यो कुरोहरू बुझौँ जानौ आज हामी परिवर्तन भएन भने हामी दिनभरि फास्टिङ बस्छौँ भोकै बस्छौँ न प्रार्थना छ है न वचन परेको छ न एकार्काको लागि दुःख ख परेको हामीले सहयोग गरेको छ केही पनि गर्दैन त्यो व्यर्था हो प्रेम मण्डली पर व्यर्थै हो त्यो प्रेम व्यर्था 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 हुन्छ त्यो चाहिँ कामै लाग्दैन त्यो केही कामको छैन हामीले रोमीको पुस्तकतिर हेरौँ भने अध्यायको प्रेम चाहिँ निष्कपट होस् भन्नुभएको छ होइन जुन कुरा खराब छ त्यसलाई घिणा गर जुन कुरा असल छ त्यसमा लागिरहो भातु प्रेमसँग एकअर्कालाई प्रेम गर आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्नुभएको छ आफ्नो आफूलाई भन्दाखेरि पनि अरूलाई धेरै आदर गर्नुपर्छ हामीले होइन आज एकअर्कालाई ओ म जस्तो कोही पनि छैन मै हुँ भनेर हामी हिँड्नु हुँदैन त्यही भएर हामी चाहिँ एकअर्कालाई प्रेम गर्न सिकौँ एकअर्कालाई आदर गर्न सिकौँ अनि परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् मलाई पढ्नु मन लाग्यो है रौमीको पुस्तक म पढ्ने नै छु परमेश्वरलाई धन्यवाद प्रभुलाई महिमा भएको होस् बाह्र अध्यायको नौ पटदेखि रहेछ है प्रेम निष्कपट होस् जुन कुरा खराब छ त्यसलाई घिणा गर जुन कुरा असल छ त्यसमा लागिरह दसमा भातु प्रेमसँग एकअर्कालाई यसरी भातृप भातृ प्रेमसँग एकाअर्कालाई प्रेम, प्रेम गर एक आफूलाई भन्दा बढी अरूलाई आदर गर एघारमा जोशमा पछि नहट पवित्र आत्मामा पालजेल हौ प्रभुको सेवा गर्दै गर्दै रहमा आफ्नो आशामा आनन्द गर सङ्कटमा धैर्य धारणा गर प्रार्थनामा निरन्तर लागिरहेहमा सन्ताहरूको खाँचोमा सहायता देऊ अतिथि संस्कार कायम राख भनेर भन्नुभएको छैन आज हामी तल पर्दै गए रुनेहरूसँग रुनु पर्छ हाँस्नेहरूसँग हाँस्नु पर्छ भन्ने कुरोहरू पनि होइन हामी पाउँछौ त्यही भएर हामीले चाहिँ एक अर्कालाई का प्रभुको प्रेमले प्रेम गरौँ दुःख पाएकोहरूलाई खाँचोमा परेकोलाई बाँचुर गरौँ होइन हामीले यसको अन्ठाउनमा त्यही कुराहरू हामी पाउँछौँ होइन धेरै ठाउँमा हामीले त्यही कुरा पाउँछौँ धन्यवाद परमेश्वरलाई म वचन चाहिँ अब यतिमै राख्ने छु म आशिषित छु हजुरहरू आशिषित हुनुहुन्छ मैले पढेको वचनहरू है मैले यहाँनिर के अरे लुकाको उन्नाइस अध्यायको एकदेखि दससम्म पढेको छु धन्यवाद परमेश्वरलाई प्रभुको महिमा भएको सियाको तिनको चारदेखि मैले छसम्मको वचन पढेको छु अनि त्यहाँदेखि मैले थ्रेस्लो निकेस्लोँको सोह्रदेखि कति उन्नाइससम्म पढेको छु जस्तो लागेको छ है त्यही होला जस्तो लागेको छ त्यही हो अनि मैले यहाँनिर लि कोरन्तीको पुस्तक नौको नौ दस पनि पढेको छु रोमीको पुस्तक बाह्र अध्यायको नौदेखि पनि मैले वचन पढेको छु धन्यवाद परमेश्वरलाई अनि परमेश्वरको मयमा भएको त्यहाँनिर तिमीहरूको साँच्ची नै सन्ताहरूको खाँचोमा चाहिँ सहायता है देऊ भन्नुभएको छ अतिथि संस्कार कायम राख तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसरा आनन्द गर्नेहरूसँग आनन्द गर रुनेहरूसँग रो एकाअर्कासँग मिलेर बस अभिमानी नहौ नम्रहरूसँग सङ्गत गर कहिल्यै अहंकारी नहौ भनेर भन्नुभएको छैन हामी कहिले पनि अहंकारी नहौं हामी सावल होइनौ अब पावल भएर ज्याउ आमेन हाल लुया यही शीर्षक चाहिँ हाम्रो यो एक्काइस दिनको फास्टिङमा त्यही सावलको जीवन परिवर्तन भएको पावल भएको कुराहरू होइन हाम्रो दिदीले जिनलाई एउटा प्रभुद्वारा आएको अगुवाई हो होइन जिनलाई यसै गरेर परमेश्वरले दिनुभयो आज जब प्रभुको कुरामा हाम्रो दिदीले यो प्रभु भोजको बारेमा पनि हाम्रो दिदीद्वारा हामीले प्रभु भोजहरू लिनु पाएको छौँ होइन धेरै वर्षदेखि हामी प्रभु भोज लिन नपाएको आज दिदीसँग बोल्नुभयो परमेश्वर अनि त्यही भएर हामी यो पनि लिनु पाएको छौँ धन्यवाद हाम्रो दिदीलाई मरेम दिदीलाई यसरी जोडेर दिदीसँग है सम्पूर्ण प्रभुको जन छोराछोरीहरूसँग साठीजना भनेको थोरै होइन नि होइन मण्डलीमा गए भने एउटा घर पुरै भरिने हामी साठीजना पो छौँ त होइन एक थुकी सुकी सय थुकी नदी कति धेरै परमेश्वरको महिमा हामी शरीरमा टाढो भए तापनि हामी आत्मामा एकै ठाउँ छौँ प्रेम मण्डली धन्यवाद परमेश्वरलाई अनि आजको बाह्रौ दिनको वचन मैले राखेको छु गल्ती भूल भएमा क्षमा गर्नुहोला नबुझेको ठाउँमा मैले वचनको परधिहरू भनेको छ हजुरहरूले सुधारी दिनुहोला धन्यवाद परमेश्वरलाई सर्वशक्तिमान दयालु कृपालु परमेश्वर तपाईँलाई धन्यवाद चलाउँदछौँ राजा यसो मैले बोलेको परेको वचनधको जिउ त वचन हो वचन तपाईँ हुनुहुन्छ बाबु आदिमा परमेश्वर हुनुहुन्छ वचनै परमेश्वर हुनुहुन्छ प्रभु गल्ती भूलहरू भएमा क्षमा गर्नुहोला प्रभु आउँदो दिनहरूमा प्रभु तपाईँको वचनको प्रकाशहरू लिएर आउन सकौँ बाँड्न सकौं प्रभु धन्यवाद छ परमेश्वर पिता तपाईँले सहायता गर्नुभएको प्रभु हामी साठीजना छौँ प्रभु साठीजनालाई तपाईँको चरण राख्छौँ तपाईँको छोराछोरीलाई तपाईँले शक्तिशाली बनाउनु भएको पवित्र आत्माले भर्नु भर्नुभएको राजा येसु तपाईँ एक मात्रै दयालु कृपालु परमेश्वर हुनुहुन्छ सर्वशक्तिमान दयालु कृपाल तपाईँको छोरी मयम दिदीको दिदी दि माध्यम भएर तपाईँ बोल्नु भए प्रभु धन्यवाद तपाईँको छोरीलाई शक्तिशाली बनाउनु भएको धन्यवाद छ प्रभु जति जनले वचन बोल्नुभयो जतिजनाले बोल्दै हुनुहुन्छ प्रभु आउँदो दिनहरूमा प्रभु सबैजनालाई तपाईँले आशिष दिनुभएको शक्तिशाली बनाउनु भएको मेरो देश नेपालको लागि प्रार्थना गर्छौँ प्रभु प्रधानमन्त्रीहरूको लागि प्रार्थना गर्छौँ प्रभु हाम्रो परमेश्वर हर्क श्याम लागि प्रार्थना गर्छौँ मेरो सालको लागि परमेश्वर त रवि लामछामीको लागि अनि हाम्रो बालेन शाहको लागि प्रधानमन्त्री पछ अधिकारीहरूको लागि गुड न्युज टेलिभिजन सङ्घीय आत्मी, आत्मी यात्राको लागि हामी प्रार्थना गर्छौँ प्रभु हो प्रभु यो चौध सतहत्तर जिल्लाको देश देशमा हामी विदेशमा छौँ प्रभु हामी जुन जुन ठाउँमा बसेको छौँ प्रभु तपाईँको उपस्थित दिनुभएको प्रभु हो परमेश्वर पिता तपाईँको उपस्थित तपाईँको अभिषेकले भर्नुभएको सहायता गर्नुभएको हरेक रोगी बिरामी छ भने प्रभु आज चङघाई छुटकाएर तपाईँले दिनुभएको यसुको नाउँमा यसको रगतमा पवित्र हात आत्माले भर्नु भएको छ प्रभू सम्पूर्णले आज तपाईँबाट आशिष पाउनु पर्छ प्रभु तपाईँमा भएर परिवर्तन भएर जिउनु पर्छ प्रभु हिजो पनि त्यस्तै थियो संसारमा हुने बेलामा आज पनि यस्तै छ भनेर होइन प्रभु आज तपाईँमा नयाँ जीवन क्रिसको रगतले दुई पखाली शुद्ध भएको जाति पो हौ त प्रभु धन्यवाद छ परमेश्वर त तपाईँलाई कहिले पनि दुखित नब बन नबनाउनु सकेको प्रभु तपाईँ हाम्रो जीवनबाट हाम्रो ओठो जिब्रोबाट निस्केको शब्द शब्दबाट तपाईँ उत्साह पर्छ प्रभु तपाईँ महिमित हुनुपर्छ प्रभु तपाईँ खुसी हुनुपर्छ प्रभु धन्यवाद छ परमेश्वर पिता हरेक रोगी बिरामी छ भने चङ्गाइदिनुभएको असायदहरूलाई सायद काम नभएकोलाई काम दिनुभएको छ प्रभु विवाहहरू गर्ने इच्छा योद्ध नभए असल जोरीहरू तपाईँले जुटाइदिनु भएको प्रभु धन्यवाद छ परमेश्वर पिता पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा सुम्किँदै बिम्ति प्रार्थना गर्दै आशीष माछौँ प्रेम गर्ने नाउमा, आमेन जयमसी सबैजनालाई आशीष दिनुभएको होस् आमेन हालेलुया.